फेवा टेलिभिजनको प्रस्तुति महोत्सव विशेष कार्यक्रम हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यति बेला फेवा टेलिभिजन टिम पोखराबाट 35-36 किलोमिटरको यात्रा पार गरे पछाडि आइपुगिने स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार नगरपालिकामा छ र 5औँ संस्करणको स्याङ्जा महोत्सव 2074 8 गतेसम्म चल्नेछ। हजुरलाई पनि पाएक पर्छ भने तपाईँ पनि यो ठाउँमा आउन सक्नुहुन्छ र महोत्सवलाई अवलोकन गर्न सक्नुहुन्छ। स्याङ्जा भन्ने बित्तिकै स्याङ्जाका सुन्तोलासँगै आँधी खोलाको माछा अनि हरेक हिसाबमा सम्भावना छ स्याङ्जासँग। यही माटोले थुप्रै कलाकर्मी स्रष्टा र राजनीतिज्ञ जन्मायो र नेपाली लोकसङ्गीतलाई थुप्रै कलाकर्मीहरू अनि स्रष्टाहरू दिने माटो हो स्याङ्जा र तपाईँ पनि आउन सक्नुहुन्छ। 5औँ संस्करणको स्याङ्जा महोत्सव 2074 स्थानीय तथा राष्ट्रिय कलाकारको कला प्रस्तुति सँगसँगै जमिरहँदाखेरि मेरो सानो साथीहरू थुप्रै आउनु भएको छ महोत्सवमा। विशेष त सार्वजनिक बिदाको दिन यति धेरै सानो साथीहरू आउनु भएको छ कि भन्ने साध्य नै छैन। जब यो महोत्सवको गेटबाट भित्र हामी प्रवेश गर्दै गर्दाखेरि फेवाको अङ्कल भनेर मेरो सानो साथीहरू भेट्न आउनुहुन्छ, मलाई सबभन्दा बढी खुसी र आनन्द लाग्छ किनकि मेरो सानो साथीहरू भनेको यो देशको भोलिको राष्ट्र प्रमुख र यो देशको असल सक्षम र सबल नागरिक जसले यो देशलाई फलाउनुहुनेछ फुलाउनुहुनेछ। हजुरबा हजुरआमा दबाई खाना छुटाउनु भएको छ कि समयमै दबाई खानुहोला र हामीलाई हेरेर साथ दिनुहोस् है। अब म मेरो सानो साथीहरूसँग कुराकानी गर्न लाग्छु। मेरो सानो साथीहरू हुनुहुन्छ, नमस्ते। नमस्ते। नाम के हो? जियाना लम्सान। कति क्लासमा पढ्नुहुन्छ? 1। कुन स्कुलमा? स्याङ्जा। अनि बिहान एक थाल बेलुका एक थाल पढिन्छ कि पढिन्न? पढिन्छ। पढिन्छ। ओके, कोसँग आएको? बाबा। बाबाको नाम के हो? आशिष लम्सान। ओके, अनि नानु फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्नुहुन्छ। कस्तो लाग्छ? राम्रो। राम्रो लाग्छ। अनि गीत गाउन आउँछ? आउँछ। ल एउटा गीत सुनाइदिनुस्। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ साइला दाई मलाई दुई चुल्टी बाटेर फुल लाउन मन पर्छ, किनिदेऊ साइला दाई मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ साइला दाई मलाई दुई चुल्टी बाटेर फुल लाउन मन पर्छ, किनिदेऊ साइला दाई। ओके, अनि पढेर के भन्ने? ठुलो भएपछि के भन्ने? के भन्नु मन पर्छ? थाहा छैन। ओके, अलि यता आउँदा बाबु। नमस्ते। नमस्ते। नाम के हो? डिप्लम। कति क्लासमा पढ्नुहुन्छ? 2। कुन स्कुलमा? ज्योति। पढेर के भन्ने? आर्मी। आर्मी भन्ने। अनि कोसँग आएको बाबु? बाबा। फेवा टेलिभिजन हेर्नुहुन्छ? कस्तो लाग्छ? राम्रो। आज अङ्कलसँग कुरा गर्दै गर्दा कस्तो लाग्यो? राम्रो। राम्रो लाग्यो। ल यहीँ उभिने कोही पनि नजाने है, एकैछिनमा यता उभ त, अलि अलि हो त। नाम के हो बाबु? दिप्सन श्रेष्ठ। कति क्लासमा पढ्नुहुन्छ? 4। कुन स्कुलमा? ज्योति। पढेर के भन्ने? आर्मी। आर्मी भन्ने। कोसँग आएको? मम्मी। मम्मी खोइ। अनि फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? राम्रो। राम्रो लाग्छ, सधैँभरि हेरिराख्ने है, एकैछिन यहीँ बस्नु कहीँ पनि नजानुहोस् ल। अनि बाबु यता अगाडि आउनुहोस् त। ओके, गीत गाउनुहुन्छ तपाईँ है? एकचोटि उहाँको गीत सुनौ पहिला। तपाईँको गीत सुनौ न। बर्खा बर्खा माया लो म पनि त आउला, लेलको जाला समाएर सँगै बगाउला। यति नै हो? हस्। बाबु नाम के हो? सिजन थापा। कहाँबाट आउनुभयो? गुडी खोला। कति क्लासमा पढ्नुहुन्छ? 5। पढेर के भन्ने हो? राम्रो मान्छे। ओके, राम्रो मान्छे भन्ने। कोसँग आएको? बाबा। बाबाको नाम के हो? गोविन्द थापा। अनि गीत गाउन आउँछ तपाईँलाई नाच्न? अनि स्कुलमा मिल्ने साथीको नाम के हो? एलिस विवास परिवेश उज्जवल। ए, अनि बाबुको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड भनेको केटी साथी के? स्कुलमा पढ्ने केटी साथी छैन? छ। यो चस्मा लगाउनु न एकचोटि, कस्तो देख्दो रहेछ उता हेरेर। हेलो भन्नुहोस् त। हेलो। ओके, अनि नमस्ते। नमस्कार। नाम के हो? ग्रिसर हेल। कति क्लासमा पढ्नुहुन्छ? 6 क्लासमा। कुन स्कुलमा? स्याङ्जा उच्च माध्यमिक। पढेर के भन्ने? इन्जिनियर। अनि कोसँग आउनुभयो? म मम्मीसँग। पढाइ कस्तो छ? राम्रो छ। राम्रो छ। अनि महोत्सव कस्तो लाग्यो?
राम्रो लाग्यो। हेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? राम्रो लाग्छ। सधैँभरि हेर्ने है? बाबु नमस्ते। नमस्ते। नाम के हो? अब्रेला राल। यो क्याप चाहिँ खतरा रहेछ के। कति क्लासमा पढ्नुहुन्छ? म 8मा। कुन स्कुलमा? ज्ञानदेङ बोर्डिङ स्कुल। पढेर के भन्ने? डक्टर। ओके, अनि कसँग आउनुभयो? म दिदीसँग। कस्तो लाग्यो महोत्सव? राम्रो छ। फेवा टेलिभिजन हेर्नुहुन्छ? अँ हेर्छु। कस्तो लाग्छ? राम्रो लाग्छ। सधैँभरि हेर्नुहोस् है। हुन्छ। यहीँ बस्नु एकैछिन। नमस्ते। नमस्ते। बाबु नाम के हो? दिपा गर्याल। कति क्लासमा पढ्नुहुन्छ? 8। कुन स्कुलमा? उच्च मावि। पढेर के भन्ने? आर्मी। आर्मी भन्ने। ओके, अनि कोसँग आउनुभयो? बाबासित। फेवा टेलिभिजन हेर्नुहुन्छ? कस्तो लाग्छ? राम्रो लाग्छ। अनि आज अङ्कलसँग कुरा गर्न गर्दै गर्दा चाहिँ कस्तो लागेको छ? खुसी लाग्छ। खुसी लाग्यो छ। महोत्सव कस्तो लाग्यो? राम्रो लाग्यो। ओके, एकैछिन बस्नुहोस् है। अलि अगाडि आउनुहोस् त, यता आउनुहोस् एकचोटि। एकछिन तपाईँ त्यहाँ बस्नु है, यता उता फर्किनु त एकचोटि। यो के बनाउनु भयो? ट्याटु। नाम के हो? युगेश लम्साल। कहाँबाट आउनुभयो? बङ्गारी। कति क्लासमा पढ्नुहुन्छ? 4 क्लासमा पढ्छु। पढेर के भन्ने? पढेर आर्मी भन्ने। ओके ल, बाबु अलि अगाडि आउनुहोस् त। नमस्ते। नमस्ते। नाम के हो? अभिजित। कहाँ पढ्नुहुन्छ? बरानी। कति क्लासमा? 7मा। पढेर के भन्ने? रालाउरे। आर्मी भन्ने। ओके, सबैजना यहीँ बस्नुहोस् है, कतै नजानुहोस्, अलि अगाडि आउनु त तपाईँ चाहिँ। नमस्ते। नमस्ते। नाम के हो बाबु? नाम प्रवेश ढकाल। कहाँबाट आउनुभयो? म स्यान्जा 70 ठुला पजराबाट। पढेर के भन्ने? सिङ्गर। ओके, सिङ्गर भन्ने। अनि कोसँग आउनुभयो? म बाबासँग। अनि घरमा सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। एकचोटि गीत सुनाउन त। छैन सन्देश नि पछैन, सन्देश नि पछैन, धरतीको कुन ठाउँमा छेउथा छैन, सँगै सँगै रुन्थ्यौ मायालु, एकै छिन मुख देख्न नपाए, खुन गरेर रुन्थ्यौ मायालु, एकै छिन मुख देख्न नपाए, खुन गरेर रुन्थ्यौ मायालु। प्रयास राम्रो छ सङ्गीतको ज्ञान लिने अनि आफ्नो उद्देश्य प्राप्तिको निम्ति अगाडि बढिराख्ने। अनि मायालु चाहिँ हुनुहुन्छ कि हुनुहुन्न बाबुको? के मायालु? ल सबैजना मिलेर बस्नु त, सयौँ थुका गाउने है सबजनाले। ल सयौँ थुका हस्, अलि अगाडि यता आउनुहोस् त, यता यता अझै अगाडि आउनुहोस् त। ल सबजनाले सयौँ थुका है। ल हामी एउटै माला नेपाली, सर्प बम फैलिएका मेची महाकाली, ढुङ्गा फुल्का हामी एउटै माला नेपाली, सर्प बम फैलिएका केजी महाकाली, कति बिटा कोटि कोटि सम्पदाको आचल, बिरा रुख रगतले शोषण तर चल, ज्ञान भूमि शान्ति भूमि तरै पहाडी माला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति बास धर्म संस्कृति मिसला, अगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्, धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्ने, बाबा मम्मीसँग झगडा नगर्ने है। हस् हुन्छ। अनि फेवा टेलिभिजन सधैँभरि हेरिराख्ने, समय र संवादको लागि धेरै धेरै धन्यवाद। होमवर्क गरिसक्यो सबैले? सक्यो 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 सक्यो। ओके, थ्याङ्क यू मेरो सानो साथी, लभ यु अल, बाय। आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विष्णु गौडेल मेक्सम। इन्दिरा जोशीले गाउनु भएको थियो एउटा गीत, गीत मिठो छ। सानु माया आउन ओरा,
भन्छन् सबै गाउँका मोरा, ए सानु माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा। गीतले सोध्दैछ, सानु माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा। नमिला जस्तो भएन, बाटोमा हिँड्दै गरेछ के छ खबर भन्दा कालो पाइन्ट भनेर मिल्छ, सेतो सर्ट भनेर मिल्छ, कि त मिलाउनु पर्थ्यो। सानु माया के छ खबर, अहिलेसम्म ठिकै छु छैन बिमार भन्या भए पनि मिल्थ्यो। यसरी हेर्नु भिडियो, उस्तै गीतको भिडियो हेर्नुहोस्। एउटा भिडियो हेरेँ मैले, गीत गीतको लय त्यति याद छैन मलाई, गीतको शब्दले भन्दै थियो कसिङ्गर पर्यो मेरो आँखामा भन्दै थियो, गीत राम्रो छ, कसिङ्गर पर्यो मेरो आँखामा भन्दै थियो गीतले। भिडियोमा के आउँछ, नायिकाले नायिकाले गर्छन् कसिङ्गर पस्यो पर्यो आँखामा, आँखा यहाँ छ, कसिङ्गर पर्यो मेरो आँखामा भन्दै यहाँ देखाउँछ, यहाँ कसिङ्गर छ, यहाँ आँखा छ। गीत सङ्गीत पनि त्यस्तै भइरहेको छ, हेर्नुहोस् फिल्म डायलग त्यस्तै छ। पहिले पहिले राजा सम्हाल आउनुहुन्थ्यो, हामीले पुरानो फिल्म हेर्थ्यो सानो सानोमा लुक्दै गएर, कस्तो अनौठो मान्छे महानायक भनेपछि नचिने मान्छे नै हुँदैन गर्नुहुन्थ्यो। महानायक आएपछि जिरिङ जिरिङ हुन्थ्यो, म आफै गएर कुटौँ कि जस्तो हुन्थ्यो फिल्म हेर्दा। अहिलेको फिल्म हेर्नुहोस्, हिरोनीलाई हिरोले गुन्डाले किडन्याप गरेर लगिरहेको हुन्छ, यताबाट हिरो आउँछ भन्छ, ओए त्यसलाई छोडिदे यार, छोडिदिन्छ पहिले जस्तो डिसिङ डिसिङ यताबाट हानेर उताबाट हानेर अचल हुँदैन। हेर्नुहोस् गीत सङ्गीतको कुरा गर्दै गाएँ, गीत सङ्गीतमा गायकहरू हेर्नुहोस्, गायकहरू त्यस्तै हुनुहुन्छ। जस्तो हाम्रो गायकहरूको केही देखाउँछु तपाईँलाई, योगेश्वर अमात्यले गीत गाउनु भयो भने स्टेजमा कसरी गाउनुहुन्छ, योगेश्वर अमात्यले रातो र चन्द्र सूर्य पुरै भित्रबाट, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। उहाँले गीत गाउँदाखेरि एउटा फाइदा देखाएको छु मैले, के भन्दाखेरि रातो र चन्द्र सूर्य उहाँले गीत गाउनु भयो भने उहाँको आडमा रोटी पकाउँदा फाइदा हुन्छ श्रीमतीलाई, श्रीमतीले उता रोटी पकाइरहनु भएको छ भने योगेशजीलाई गीत गाउन लगाइदिनुहोस्। रातो र चन्द्र सूर्य डल्ला बनाउँदै दिँदै श्रीमतीलाई, लौ पकाऊ जङ्गी निशान हाम्रो, गीत गाउँदै हेर्नुहोस्। त्यस्तै गरी हेमन्त शर्मा हुनुहुन्छ, हेमन्त शर्माले गाउँदा कसरी गाउनुहुन्छ, आउँदै गर मलाई आउँदै गर न, मुख हेर्नुहोस्, आउँदै गर मलाई आउँदै गर न, गीत गाउँदा गाउँदै दुईटा झिङ्गा मुखभित्र छिरेर निस्के आउँछ मलाई थाहा हुन्न, आउँदै गर मलाई पुरै आ गरेर। त्यसै गरी उदित नारायण झा, उदित नारायण झाले जस्तो पनि गीत एकदम हाँसेर, हे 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 आहा कान्छ मेरो नाम आउँदै जाँदै गर्नु हे सबलाई राम राम, उदित नारायण झाले गाउँदा त्यसरी गाउनु चाहिँ। हेर्नुहोस् अब यो गायकको त ठिकै भयो, नेताहरूलाई पनि यति बेला थोरै राजनीति जोड्न जान्छु, नेताहरूलाई पनि गाउन लगायो, ए नेताजी अलिकति गीत गाइदिनुहोस् भनियो। यसै गरीमा गीत गाउनको लागि अघि आउनुभयो शेरबहादुर देउवा, अब चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभयो। शेरबहादुरजी एउटा गीत गाउनुहोस् भनेर लगायो, क्या गीत गाउने, यहाँ बुढै छैन दिमाग खराब भयो, यहाँ पनि क्या बोल्ने, के नबोल्ने, यस्तो आमा भइसक्यो के बोल्ने, यहाँ गीत गाउनु सक्ने अवस्था छैन, होइन केही त गाउनुहोस् न, ल ठिकै छ एउटा गीत गाउनु भन्नु भएको छ, एउटा गीत चाहिँ गाइदिनु भनौँ, यी मेरो ठम्ब्याइ छ, मेरो व्यक्तिगत ठम्ब्याइ छ, ठिकै छ एउटा गीत चाहिँ गाइदिइहालौँ, गीत हे काले दाल लगाए कालैसकेर, हजुर बुझिएन शेरबहादुरजी के गाउनुभयो, हे काले दाल लगाए कालै स्टक गर भने, बुझिएन शेरबहादुरजी के गाउनुभयो, या तेरा बाउ काले दाल लगाए कालै स्टक गर भने, बुझ्नु बुझिने होइन। त्यसपछि फेरि लगायो राम रामचन्द्र पौडेललाई, रामचन्द्रजी गीत गाउनुहोस् एउटा गीत गाउनुहोस् रामचन्द्र पौडेलजी भन्यो, रामचन्द्रजी आउनुहुन्छ, हो छैन गीत गाउने बेलै छैन, कहाँ पुऱ्याइसकेँ मान्छेलाई, त्यही पनि एउटा गीत गाउँछु, ए शेरबहादुरजी पठाउनुहोस्, पर्ख पर्ख देउवाजी म पनि त जाउँला रेलको ढोका, के भन्नु अब रेल हाल्ने मान्छे बल्ल प्रधानमन्त्री हुँदैछन्, अब रेलको ढोका समाएर मै पनि जाउँला, पर्ख पर्ख चाहिने देउवाजी गाउनुभयो उहाँले। त्यसपछि फेरि केपी ओलीलाई गाउनु लगायो, केपीजी तपाईँले पनि गाउनुहोस् ओलीजी, ओ रे ठिक छ अब बेलामा चाहिँ के गर्दा भन्दा एउटा गठबन्धन गरेर चाहिँ अगाडि बढिएको भएछु, आज अब प्रधानमन्त्री जस्तो भएको छु, भर्खर भर्खर नयाँ पदमा गएको छु, धेरै बोल्न चाहिँ होइन, गीत चाहिँ पोसी गाउन, धन्यवाद।